मामा पशुपतिको टिका लगाउनुहोस्। ए प्रवचन निकै राम्रो छ जस्तो छ नि, एकदम ध्यान दिएर हेरिरहनु भएको छ। म यो धार्मिक च्यानलबाट आउने सबै प्रवचन राम्रोसँग सुन्छु, किनभने यस्तो प्रवचनले मान्छेको बुद्धि र विवेक बढाउँछ। ठिक भन्नुभयो मामा। भान्जी, ए भान्जी, ल भान्जा आइसके, ल दुध र खिर लिएर आउ त चाँडो। भिडभाड थियो होला होइन पशुपति? हजुर, आज मन्दिरमा निकै भिडभाड थियो। अनि मामल लिनुभयो? मैले अघि नै लिएँ, अब तिमी लिऊ न। बिहान भन्दै हुनुहुन्थ्यो आज साथीको बर्थडे छ, दिउँसो खाना खान आउँदिन भनेर। बर्थडे ग्यादरिङ पार्टी त्यसकै मात्रै हुँदो रहेछ। हुँदैनस् मामा, यो सब जेनेरेसन ग्यापको कुरा हो। आजकलको आधुनिक जमानामा केटाहरूले पार्टी गेट टुगेदर गर्ने त चलन नै भइसक्यो। अब यो चलनलाई न हामीले रोक्न सक्छौँ
नआउने पुस्ताले रोक्न सक्छ। ठिक छ, उसलाई इन्जोय गर्न दिनुहोस्। यस्तो सुनौला मौका पनि कसैले गुमाउला त? दीपशिखालाई लिफ्ट दिएर लैजाऊ, नत्र यस्तो मौका नआउला फेरि। जोक नगर्न यार, केटीहरू प्रति हेर्ने नजर अरूको भन्दा मेरो बढी नै फरक छ। आखिर पवित्र नहोस् पनि कसरी, त पण्डित अर्जुनको भाइ नपरिस्। तँलाई म एउटा सल्लाह दिन्छु, बाटोमा जाँदाखेरि कतै पसलबाट पान परा खाएर जा। घरमा पुगेपछि तेरो दाइले तँलाई यो नमनोस् कि भाइ, तैँले मेरो घरको नाक काटिस् भनेर। के भनिस्? साटर आनिस् मेरो दाइलाई? हो, तैँले के गर्छस्? तेरो दाई के राजा महाराजा हो? राजा महाराजा मात्र होइन, मेरो लागि मेरो दाई भगवान हो, भगवान। मेरो भगवानको विरुद्धमा एक शब्द पनि नराम्रो सुन्न चाहन्न। आइन्दा बोल्दा मुख सम्हालेर बोल, नत्र तेरो 32 दाँत झिकेर तेरो हातमा राखिदिन्छु। यदि यो तेरो च्यालेन्ज हो भने यसको निर्णय अहिले हुन्छ। अरे अरे, यो के गरेको यार? सानसानो कुरामा डिस्कस नगर न, तिमीहरूले गर्दा मेरो पार्टीको रौनकै गयो यार। कुनै बेला म यसलाई यस्तो ठाउँमा हान्नेछु, त्यतिखेर यसले पानी पनि भन्नु पाउँदैन। ओम बाबु, भुजा खान आउनुहोस्। म खान्न भाउजू, मामा र दाइले खानुभयो? खानु भएको छैन, हामीहरू तपाईँलाई नै पर्खेर बसेका छौँ। हिँड्नुहोस् तल खाना खान। हजुर, हिँड्दै गर्नुहोस्, म आउँछु। हस्,
भन्जा के हो यो? तिमी नआई यो घरमा कसैले खाना खाँदैन भन्ने थाहा हुँदाहुँदै पनि किन यस्तो ढिलो हँ? तिमीलाई यो पनि थाहा छैन जति रात परे पनि यो घरमा एक्लै खाने चलन छैन भनेर? हेर भान्जा, हामीले तिमीलाई पटक पटक सम्झाएका छौँ, अरू बेला जस्तो सुकै लुगा लगाए पनि खाना खाने बेलामा हाम्रो धर्म संस्कृति र परम्परा अनुसार धोती र गन्जरी लाउनुपर्छ। तर लुगा लगाएर खाना खाँदा खानै नपस्ने त होइन नि। संसारको सबै मान्छेहरूले धोती र गन्जरी नै लगाएर खाना त खाँदैनन् नि। खाना त जे लुगा लगाएर जसरी पनि खान सकिन्छ। तैँले ठिक भनिस्, खाने खाने हो भने त जसरी पनि खान सकिन्छ, जे लगाएर पनि खान सकिन्छ। तर हाम्रो धर्म र संस्कारमा शुद्ध र सफा लगाएर खानुको कारण के हो तँलाई थाहा छ? किनकि खाना भनेको जिन्दगी हो, यसले जिन्दगी दिन्छ, खानाले शरीरमा रगत बढाउँछ। त्यसैले खाना खाँदाखेरि सफा सुग्घर लुगा लगाएरै खाएको राम्रो। अब तैँले यसलाई धार्मिक दृष्टिकोणबाट पनि हेर्न सक्छस्, वैज्ञानिक दृष्टिकोणबाट पनि हेर्न सक्छस्। होइन, तपाईँहरू पहिला खाना त खानुस्, कुरा त पछि गरे पनि त हुन्छ। होइन सीता, तिमी बिचमा नबोल। हेर, हरेक कुराको आफ्नो समय र माहौल हुन्छ। अहिले खानाको प्रसङ्ग चलिरहेको छ, त्यसैले मैले ओमलाई हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाजको बारेमा सम्झाउनु मात्र खोजेको हो। बस यति कुरा भनिसकेपछि पनि यही लुगा लगाएर खाना खान्छौ त? आज एक दिनलाई होस् मामा। हेर, खाना खाँदाखेरि धोती र कुर्ता लगाएरै खानुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ, तर शुद्ध चाहिँ अवश्य हुनुपर्छ। भएको छोडिदिउँ यो कुरा। सीता, तिमी पनि प्लेट लिएर खाऊ। हस्। तिम्रो छोरालाई केही हुँदैन। दोर्जे, हजुर दाई, बहिनीको छोरालाई हस्पिटल लैजाऊ, जति पैसा लाग्छ तिर्दिनु ल। ए हुन्छ दाई। पासङ दाईको जय होस्। तपाईँ चिन्ता नगर्नुहोस्, जाउनुहोस्। तासी, हजुर। नुई देख्दैन नि, म कहाँ गए? खै, उसको चार पाँचजना साथीहरू आएका थिए, उनीहरूसँगै गए होली। कहाँ? के थाहा, यहाँ जान्छु वहाँ जान्छु केही पनि भनिन। मेरो विचारमा उनीहरूसँगै गए होली।
तोसँग त कुनै खेलमा नजित्ने भयो नि त यार। अरू पनि कुनै गेममा बेट लगाउनु छ भने आइएम रेडी। हामीसँग स्केटिङ खेल्न जान्छस्? वाइ नट, लेट्स गो। म त भ्याउँदिनँ यार, मेरो त घरमा थुप्रै काम छ। त नजाने भए नजान त, हामी त जाने हो स्केटिङ खेल्नलाई। वाइ नट, लेट्स मुभ। यहाँ स्केटिङ मात्र होइन मेन साहब, यहाँ धेरै कुरा हुन्छ। तैँले म माथि हात हालेर राम्रो काम गरिनस्। जा जा, तेरो जस्तो गिद्धे धम्कीले म डराउँदिन। मेरो नाम पनि ओम हो। तैँले यसको ठुलो हिसाब चुकाउनु पर्छ। थ्याङ्क यू। आज हामी साथीहरू धेरै ठाउँ घुम्नु गयौँ, स्केटिङ गयौँ, स्विमिङ गयौँ। जे होस्, आजको स्याटरडे चाहिँ एकदम राम्रोसँगले बित्यो। तिमी साथीभाइसँग हिँड, डुल, खेल, इन्जोय गर, केही छैन। तर हुर्केको चेलीले घरमा सोधेर जानुपर्छ, तिम्रो एउटा गलत पाइलाले खानदान बदनाम हुन सक्छ। सरी दाई। तिम्रो घाँटीको लगेट खोइ। कहाँ छोडेर मैले लगेट? कहाँ हरायो लगेट? सायद स्केटिङमा होला दाई। नयो, त्यो लकेट कुनै मामुली लकेट थिएन। त्यो लकेट त हामीले तिम्रो जन्मदिनको दिनमा उपहार दिएका थियौँ। तिमीले हरायौ? बहिनीको लकेट म लिएर आउँछु भाउजू। मेरो बहिनीको शरीरबाट कुनै चिज हराओस् यो हुनै सक्दैन। जाउँ हिँड्न नयो, खाना खान। त्यही त रमाइलो।
तिम्रो स्केटिङ खेल्न गएनौ किन र? हेर्न, बिहान स्केटिङ खेल्दा खेल्दै मेरो बहिनीको लाखेट हराएछ, त्यही खोज्न हिँडेको। ए होला होला, दिपेश भन्ने केटाले हातपात गर्नु खोज्दै थियो त्यही बेला खस्यो होला। अरे त्यो कहाँ छ दिपेश? स्केटिङतिरै होला त्यतातिर। होइन मेरो बहिनीलाई हातपात गर्ने। यसैले होइन तिमीलाई हात हालेको। ओए मेरो बहिनीसँग माफी माग, माग माफी, नत्र यहाँबाट जिउँदो फर्कन्नस्। माग माफी। सरी बहिनी, सरी। के भयो, के गर्यो केटाले? यसले यसले नोयुमाथि हातपात गर्यो दाइ। ओए सुन, हाम्रो नोयु भनेको हाम्रो घरको इज्जत र मान मर्यादा हो। हाम्रो इज्जत र मान मर्यादामाथि जसले खेलवाड गर्छ त्यसलाई हामी कहिले माफ गर्दैनौँ। आइन्दा मेरो बहिनीमाथि तैँले हेरिस मात्र भने तेरो दुईटै आँखा फर्दिन्छु, बुझिस? दोर्जे, यसलाई माफ गरिदे, माफी दिनु नै यसको लागि ठुलो सजाय हो। केटा जा। हस् हजुर। नुहाईको लकेट भेटाए? त्यो त्यहाँ थिएन दाइ। अब त्यस्तो बहुमूल्य लकेट कसले भेटायो होला? घरमै छस् त? कतै प्रोग्राम बनाएको छैनस्? अरे लकेट कसको लकेट हो, कसको लागि बनाएछ? दिनलाई होइन यार, अस्ति स्केटिङ खेल्दा एउटा केटीले यो लकेट झारेकी रहेछ, त्यही दिन फर्काउन खोजेँ तर पाइनँ। अब त्यो केटी कहाँ बस्छ, कसरी भेटेर दिने यार यो लकेट? खोइले त हेरौँ, ले नै ले यार। कतै त्यो मोडलिङ गर्ने नोएको लकेट त होइन यार यो? अरे त चिन्छस् नोए भन्ने केटीलाई? यदि त्यो मोडलिङ गर्ने नोएको लकेट हो भने एक दुई पटक देखाएको छु मैले। नम्बर छ तसँग उसको? नम्बर क्या यार, पहिलो भेटमै क्रेजी भइस क्या? होइन यार, हिजो स्केटिङ खेल्दा त्यो केटीको लकेट भेटाएको थिएँ, त्यसलाई यो फिर्ता गर्नु थियो। मसँग त उसको फोन नम्बर छैन, तर म पत्ता लगाउन सक्छु है। अँ साँच्चै, भारतबाट चर्चित नायिका आउँदैछिन् एउटा होटेलमा प्रोग्राम देखाउनुको लागि। यस चोपडाको जस्तो ब्यानरमा खेल सिकेको हिरोइन प्रीति जिङ्गानिया, हा म मात्रै हेरेको छस् तैँले? हो त्यो नायिका भरे प्रोग्राम देखाउन आउँदैछिन्, त जाँदैनस्? जाने नि यार, ऊ त मेरो बेस्ट एक्ट्रेस हो, यस्तो मौका नि कसैले गुमाउँछ? तर फङ्सन चाहिँ कति बजे नि? ठिक 7 बजे। Oh,
ऑटो प्लीज। मैं आपका फैन हूँ प्रीति जी। थैंक यू। फिर नेपाल आइएगा। जरूर आऊंगी, बहुत अच्छा लगा मैडम। ऑटो प्लीज। ऑफ कोर्स, जरूर आऊंगी। थैंक यू। बाप रे, प्रीति जी गानाले यस्तो डान्स गर्यो, यस्तो डान्स गर्यो, खैरिनीहरु त आहा, उही हेरे उही राम्रो, उही हेरे उही राम्रो, उही हेरे उही राम्रो। म त हुरुकै भए यार। मैले त प्रीति जी गानासँग अटो पनि मागेको छु, बुझिस? गीत गीत बोल्छु। इशारामा कुरा गरे इशारा नै काफी हुन्छ, आऊ न मलाई सम्हाल, आऊ न मलाई अंगाल। ए, त्यो केटीको नम्बर पाएँ नि मैले। ए हो र, भन्द कति भन्द छिटो, कहाँ राखे भयो छिटो। राम्रो लागेन अरू कुनै लेटेस्ट डिजाइन छैन छ नि उति हेर्नुहोस् हेलो हेलो म ओम बोल्दैछु हाई ओम हाउ आर यू आई एम फाइन अस्ति स्केटिङ खेल्दा हराएको लकेट मैले राखेको छु ए मेरो लकेट तपाईँसँग थ्याङ्क्स गड त्यसैको लागि मैले फोन गरेको भन्नुहोस् न लकेट कहाँ ल्याइदिउँ ओसिस क्याफेमा आउनुहोस् न म त्यहीँ आउँछु ओके कति बजे दुई बजीतिर आउनुहोस् न ओके बाई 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 नोएले के भन्यो यार नोएले भरे दुई बजे क्याफेमा टाइम दिएकी छ म त जान्ने यार तै गए हुन्छ किन त जानै पर्छ नि यार तँलाई थाहा छ नि केटीहरूसँग पहिलोचोटि भेट्दा म कस्तो नर्भस हुन्छु भनेर त नगए त कहाँ हुन्छ नि जानै पर्छ के हो देवर बाबु तपाईँहरू कहाँ जाने कुरा गर्दै हुनुहुन्छ म पनि साथी गइदिउँला नि ल लिनुहोस् कफी हे राम यस्तो अवस्था चाहिँ कहिले नआओस् के हो देवर बाबु भाउजू जान नहुने कस्तो ठाउँ हो त्यो त्यस्तो खासै ठाउँ त केही पनि होइन भाउजू तर पनि त्यस ठाउँमा तपाईँभन्दा हरि नै ज्यादा बेटर हुन्छ पनि सँगै आइ त
अब त तँलाई सजिलो हुने भयो। नोयुलाई जे भन्नु छ दीपशिखालाई भने हुन्छ। नजिस्क न यार। म त नोएले तिमीलाई भेट्छु भन्दा छक्कै परे। कहाँबाट चिन्यौ एकअर्कालाई? नोएसँग मेरो चिन्जान त अस्ति भर्खरबाट। तर तिम्रो चिन्जान चाहिँ नोएसँग कहिलेबाट नि भयो होला? यस्तै 6-7 महिना हामी सँगै मोडलिङ गरिसकेका छौँ। अनि तिमीले नोएको लकेट रिटर्न गर्ने भनेको होइन र? लिनुहोस् तपाईँको लकेट। हस्, थ्याङ्क यू। के लियौ, चिया कफी? वेटर, म त कफी नै लिन्छु। दीपशिखा, तिमी के लिने? म पनि कफी नै लिन्छु। ओके, टु कफी। ओके सर। भनेपछि नयाँजी तपाईँ मोडलिङ गर्नुहुन्छ? मोडलिङ तपाईँको सोख कि पेसा? मोडलिङ मेरो सोख मात्र। पेसाको रूपमा मैले मोडलिङ क्षेत्र अप्नाउने कुनै जरुरतै छैन, किनभने बाउबाजेको सम्पत्ति नै मेरो लागि काफी छ। ओके, बाय। लकेट फिर्ता दिएकोमा थ्याङ्क यू भेरी मच। ओके, बाई बाई, सी यू। बाई बाई, सी यू। ओए, त त के हो, नोइलाई हेरेको हेरै छ नि। संसारको सबैभन्दा सुन्दर चिजलाई हेरेपछि को हेरेको हेरेको हुँदैन त? सुन्दर चिजलाई हेरिराख्नु भनेको त्यसको कदर गर्नु हो। मैले पनि नोइको सुन्दरताको कदर गरेको हो। हेर्नुहोस् न, मैले लकेट पाएँ। एकजना सजन मान्छेले राखिदिएको रहेछ र उसले नै मलाई फोन गरेर लकेट लिनु बोलायो। देखा त नयु, सजन मान्छे पनि हुँदो रहेछ नि। अनि के हो नि त्यो सजन मान्छेको नाम? उसको नाम ओम हो। ओम? को ओम? उसको बारेमा अरू मलाई केही थाहा छैन दाई, र थाहा पाउनु जरुरी पनि छैन। तिम्रो लागि यो राम्रो छ। आज म तिमीलाई एउटा कुरा भन्छु। हाम्रो जातको आफ्नै धर्म, संस्कृति र दायरा छ। अरू धर्म र संस्कृतिको मान्छेसँग घुलमिल त गर्न सक्छौ, तर कुनै नाता जोड्न सक्दैनौ। मलाई थाहा छ दाई, के तपाईँहरूलाई म माथि विश्वास छैन? तिमी माथि पुरा विश्वास छ नयु, तर यहाँका समाज, यहाँका मान्छेहरू प्रति विश्वास छैन। आफ्नो मान्छेप्रति विश्वास भएपछि अरूसँग विश्वास गर्नु जरुरी छैन दाई। त्यही त, ठिक भन्दैछ मेरी नोयुले। मेरी नोयु त्यति गलत पनि त छैन, पढे लेखेकी छे, जाने बुझेकी छे, र मलाई विश्वास छ मेरी नोयुले हाम्रो संस्कारभन्दा बाहिर गएर कुनै पनि काम गर्ने छैन। मलाई पनि नोयुमाथि पूर्ण विश्वास छ। अस्ति त डिस्कोमा बहुत फुर्ती लाउँदै थिइस् नि, मेरो 32 छाडिदिन्छु भनेर। मेरो 32 छाड्ने त कुरै छोड, यो रकी दादालाई आजसम्म कसैले ठाडो सिर गरेर हेर्न सक्दैन। अझ तेरो चाहिँ 32 छाडिदिन्छु, एकैठाउँ यसको चाहिँ 32 झारिदियो।
ओम हजुर दाई आइज तुलसीमा पानी चढा आज तुलसीमा पानी चढायो भने सब पाप नष्ट हुन्छ पाप त त्यसको नष्ट हुन्छ दाई जसले पाप गरेको हुन्छ जसले पापै गरेको हुँदैन त्यसको के नष्ट भएर जान्छ दाई तेरो तर्क आफूसँग राख खुरको पानी चढा हस् दाई कहिलेकाहीँ त यो घरभित्र आउँदा मलाई यस्तो लाग्छ कि मानव म पशुपति एरियाभित्र प्रवेश गरिरहेको छु आज ठुलो एकादशी हो तुलसीलाई पानी चढाएर भित्र पसे भने धेरै पुण्य कमाइन्छ बुझ्नुभयो भनेपछि आज पनि यो घरमा खाना पाक्दैन केही फरक पर्दैन आज एक दिन फलफुल खाएर कटा धार्मिक दृष्टिकोणले मात्रै होइन वैघाटिक दृष्टिकोणले पनि स्वास्थ्यलाई राम्रो हुन्छ खै मामा जमाना कहाँबाट कहाँ पुगिसक्यो तपाईँहरू भने त्यही पुरानो कुरा दोहोऱ्याइराख्नुहुन्छ अनि मामा हजुरलाई एउटा कुरा सोधौँ युटिभीमा संस्कार भन्ने च्यानल नभइदिएको भए तपाईँको दिन कसरी बित्यो होला यो संस्कार आस्था च्यानल हामी जस्तो मान्छेको लागि बनेको भन्ने कुरा तिमीलाई के थाहा एउटा कुरा कान खोलेर सुन भन्छ तिमी हामीसँग जे कुरा गर्छौ गर तर हाम्रो धर्म संस्कृति संस्कार तोड्ने कुरा कहिले नगर ओके मामा ओके हेलो हाय ओम दीपसिका भन आज के प्रोग्राम छ म खाली नै छु केही प्रोग्राम छैन आज नोई रोमस केही साथीहरू पिकनिक जाँदैछौ तिमीलाई पनि इन्भाइट छ जान्छौ त अफ कोर्स व्हाई नॉट तर पिकनिक जाने ठाउँ चाहिँ कहाँ नि श्रीकाली चौरमा ए
हाय हाय के तिमीले पनि त्यही सोचिरहेको छौ जुन मैले सोचिरहेको छु के सोचिरहेछौ मेरो आँखाको चारैतिर तिमी नै तिमी छौ मेरो तन मन नसा नसामा तिमी नै तिमी छौ आज जिन्दगीमा पहिलोपल्ट यस्तो लागिरहेको छ कि यो संसारमा सिर्फ तिमी मात्र छौ अरू कोही छैन तिमी के तिमीलाई पनि यस्तै लागिरहेको छ हो मलाई पनि त्यस्तै लागिरहेको छ आज जिन्दगीमा पहिलो पटक रात यति लामो लागिरहेको छ मलाई पनि त्यस्तै महसुस भइरहेको छ मन त लागिरहेछ कि रातभर तिमीसँग यसरी नै कुरा गरिराख्न पाऊ मलाई कता कता डर पनि लागिरहेको छ मलाई थाहा छ अब रातभर निन्द्रा लाग्ने छैन तर पनि बिदा माग्दैछु बाई बाई हेलो हाय ओम कहाँ छौ म जिम क्लबमा म तिमीलाई भेट्न चाहन्छु कहाँ जहाँ हाम्रो पहिलो भेटको सुरुवात भएको थियो कहाँ स्केटिङमा हुन्छ ओके Oh, my.
प्यास बिर्सन्छु म तिमी साथ भए दिएर कति छिटो बित्छ समय तिम्रो काखमा निदाउँदा बाटो एउटै पाइला हिँडो पिरतीमा छुट्ने छैन हाम्रो यो नाता जनम जनम ओ माया ओ माया ओ माया नु ओ माया नु ओ माया ओ माया हजुर फटाफट खाना पसिदिनुहोस् त आज अलिक बढी नै भोक लागिरहेछ के हो देवर बाबु सधैँ भन्दा आज निकै खुसी देखिनुहुन्छ होइन के छ राज मेरो राज एक दिन तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि पहिला फटाफट खाना त पसिदिनुहोस् खाना त तिमी मात्रै होइन मान्छ हामी पनि खाने हो हामी पनि तिमीलाई नै खाना खान पर्खिरहेको हो नयु भाउजू के सोचिरहे कि केही पनि होइन भाउजू चल्यो हुन्छ मैले हाम्रो नयुलाई दुई तिन दिनदेखि एकदम एकुरो देखिरहेकी छु एक्लो हुनु देऊ नि त के मान्छे एक्लो हुनु पाइँदैन कुरा त्यस्तो होइन बुझ्नुहोस् न हुर्के बढेकी चेली त्यति बेला एकुरिन्छे जति बेला उसको केटा साथीसँग लसपस हुन्छ बेलैमा बुझिहाल्नुहोस् है नयु कहाँ जान लाग्यो आज फेसन सोको ट्रेनिङ छ दाइ त्यही जान लागेको हुन्छ जाऊ हस् दोर्जे हजुर दाई भाउजूको कुरा याद राख नोईको टेक केयर गर कहाँ जान्छ के गर्छ कोसँग भेट्छ विचार गर हुन्छ दाई के छ सङ्गीत ठिकै छु तिमी पनि ठिकै छौ ल त हेलो अब तिमीहरू दुईजना भेट भइहाल्यो तिमीहरू गफ गरेर बस म गएँ है त बाई बाई नयु
तिमी बिना एकछिन पनि छुटेर बस्न सक्दिन ओम, तिमी बिना बाँच्न सक्दिन ओम। मेरो पनि त्यस्तै हालत छ मेरो, म पनि तिमी बिना एकछिन पनि बाँच्न सक्दिन। मार्छ भनेपछि मार्छ। मैले तँलाई चाहेको भए गोली हानेर मारिदिन सक्थेँ, तारा तेरो लागि यति सजाय नै काफी छ। यो तँलाई वार्निङ मात्र हो, आइन्दा मेरो बहिनी नुयुसँग भेटिस मात्र भने म तेरो हात खुट्टा काटेर राखिदिन्छु, बुझिस्? पकाउन दिन त्यसलाई, त्यसलाई आउनु दे। जोसँग त भेटेर आउँदैछस् त्यो केटा को हो? को केटा दाइ? त्यही केटा जोसँग त अँगालोमा बाँधेर बसेकी थिइस्, भन त्यसको नाम के हो? चुप लाग दोर्जे, नुयुसँग म कुरा गर्छु, भन बहिनी को हो त्यो केटा? डराउनु पर्दैन भन, तिमीलाई ठिक लाग्छ भने लुकी लुकी भेटिरहनु पर्दैन। त्यसको बाबा आमासँग म कुरा गर्छु, त्यो केटा कुन धर्मको, कुन संस्कारको, त्यसको नाम के हो भन। उसको नाम ओम हो दाई, ऊ हिन्दू धर्म मान्छ। तँलाई थाहा छैन हिन्दू धर्म र संस्कृतिसँग हाम्रो बिहा बिहार चल्दैन भनेर, त्यस्तो केटासँग कसरी माया गरिस् तैँले? तर दाई ऊ असल छ, जेन्टल छ। तैले तैले हिन्दू धर्मवालासँग प्रेम गरेर नाता गरिस् त अरू धर्म कुनैसँग हाम्रो कुरा मिल्दैन भने तँलाई थाहा छ? तँलाई अब आइ त देखै भने खुट्टा काटिदिन्छु, जा बस यहाँ। त्यो के भएको? खासै केही पनि भएको छैन दाई, बाइक पल्टेर सानो चोट लागेको। चोट सानो ठुलो जस्तो सुकै भए पनि गाह्रोपट्टि माध। हस् दाई। अब हामी एक हुने, एउटा मात्र विकल्प छ ओम। कस्तो विकल्प? हामी मध्ये एकजनाले आफ्नो धर्म त्याग्नु पर्छ, अर्थात् तिमीले हिन्दू धर्म त्यागेर बुद्धिस्ट हुनुपर्छ, या मैले बुद्धिस्ट त्यागेर हिन्दू हुनुपर्छ। तिमीलाई पाउनलाई धर्म त्यागे म सब थोक त्याग्न तयार छु, धर्मप्रति म आस्था राख्छु, तर यति धेरै आस्था पनि राख्दिनँ कि जसले गर्दा मेरो इच्छा र आकाङ्क्षाहरू सब गुमाउनु परोस्। नयो, म तिम्रो लागि आफ्नो धर्म त्याग्न तयार छु,
भन यसको लागि मैले के गर्नुपर्छ? संसारको सबैभन्दा ठुलो धर्म भनेकै प्रेम हो। प्रेमभन्दा ठुलो र पवित्र धर्म अरू केही पनि हुन सक्दैन। बहिनीसँग नहिन भनेर मैले अस्ति नै भनेको थिएँ, तर तैँले मानिनस्। आज फेरि मेरो बहिनीसँग घुम्ने हिम्मत तैँले कसरी गरिस्? मेरो बहिनीसँग खुब रोमान्स गर्छस् होइन? आज म तेरो शरीरबाट सबै रोमान्टिक किराहरू झारिदिन्छु। चाहे भने म पनि तपाईँमाथि हात उठाउन सक्छु। तपाईँले हात नउठाएको कारण म कायर र डरपोक छु होइन। तपाईँलाई म इज्जत यस कारण गर्दैछु कि तपाईँ मेरी नोयोको दाइ हुनुहुन्छ। न मलाई तेरो इज्जत चाहिन्छ, न आज म तँलाई जिउँदो छोड्छु। काट्छु भनेपछि काट्छु, काट्छु मार्छु भनेपछि मार्छु मार्छु। Thank you.
बुढा सुब्बा म्युजिक प्रस्तुत गर्दछ खेमराज गुरुङ र सत्यकला राईको भन्छन् बुढा पाखाले। आफ्नो जात र संस्कारको होइन भन्ने थाहा हुँदा हुँदै त्यो नोयुसँग किन प्रेम गर्यो तिमीले? कुरा जात र संस्कारको होइन मामा, कुरा हो प्रेमको, मनको। प्रेमले न त जात हेर्छ न त संस्कार हेर्छ। प्रेम त्यो पानी हो जो जहाँ पनि बगेर जान सक्छ। गलत, यो सिद्धान्तहरू खानदानमा चल्नु सक्छ, हाम्रो खानदानमा चल्दैन। त यस्तो खानदान र संस्कारमा जन्मेको छस्, तैँले चाहेर पनि अरू धर्म र संस्कारको केटासँग तेरो बिहा हुन सक्दैन। अहो, यो कुरा मान्दै मान्दिन। आजको युगमा कुनै धर्म र संस्कारले कसैको इच्छा र खुसी खोज्न सक्दैन दाई। जुन धर्मले कसैको इच्छा र खुसीहरू खोज्छ भने त्यो धर्म होइन, त्यो ढोङ हो, देखावटी हो, बहाना हो। बहाना त तिम्रो प्रेम हो, तिम्रो सोचाइ हो, तिम्रो विचार हो। कुनै पनि धर्म र संस्कारको बहाना हुँदैन। हरेक धर्मको आफ्नो आफ्नै नियम र अनुशासनको परिधि हुन्छ। जसले त्यो परिधि नाघ्न खोज्छ उसलाई घर परिवारले मात्र होइन सिङ्गो समाजले तिरस्कृत गर्छ। म संसारबाट तिरस्कृत हुन तयार छु मामा, तर नोयोलाई छोड्न सक्दिनँ। यदि तपाईँको धर्म र संस्कार म र नोयो बिचको पर्खाल बन्छ भने चाहिँदैन तपाईँको धर्म र संस्कार। भत्काइदिन्छु ती तपाईँका पर्खालहरू। दाई, मेरो जिन्दगीमा सबै चिजहरू तपाईँहरूले दिनुभएको छ, मैले सबै मागेका कुराहरू पुरा गरिदिनु भएको छ। फेरि अन्तिम पटक तपाईँहरूसँग म केही माग्दैछु, प्लिज दाई, मेरो बिहे नयोसँग गराइदिनुहोस्। म नयो बिना जिन्दगी काट्न सक्दिनँ भाउजू। त्यो चिज किन माग्छेस जुन चिज हामी तँलाई दिनै सक्दैनौ? अब कुरा यहाँ जात र खानदानको मात्र आउँदैन। जसले ममाथि हात उठायो त्यही खानदानमा तँलाई बुहारी बनाएर पठाउने त हामी कल्पना पनि गर्न सक्दैनौ। त्यसैले तेरो मनको गहिराईबाट ओमको यादलाई सदा सदाको लागि त्यागिदे। शरीर आफ्नो बसमा हुन्छ दाई, तर यो मन आफ्नो बसमा हुँदैन। यो मनमा ओमको याद यसरी खाँदेर बसेको छ कि जसलाई मैले चाहेर पनि निकाल्न सक्दिनँ। म फेरि बिन्ती गर्छु दाई, मलाई ओमबाट नछुटाइदिनुहोस्। मेरो खुसी र प्रेम नखोसिदिनुहोस् दाई, मलाई ओम दिनुहोस् दाई। बाचा गर्छु जिन्दगीभर तपाईँहरूसँग योभन्दा बढी केही माग्ने छैन दाई। जिद्दी नगर नोयो, न तेरो त्यो खानदानसँग मिलाउनुहुन्छ न हाम्रो। हजुर दाई, यसलाई लगेर माथि कोठामा थुने राख्दे, जबसम्म त्यो ओमको भूत यसको मनबाट ओर्लिँदैन। जागे सारा रात म तिमी नहुँदा यहाँ, कसरी भनूँ म मेरी माया लुलाई। जागे सारा रात म तिमी नहुँदा यहाँ, कसरी भनूँ म मेरो माया लुलाई। सक्दी
आँखो साची उदास भएर कतिन्जेल बस्छौ थाहा छ तिमीलाई तिमीले खाना नखाएको कति दिन भयो मैले ओम पाएन भने खाना त के भाउजू यो घरको पानी समेत पिउदिन चाहे म तर्पी तर्पी मर्न किन नपरोस् ल ठिक छ ओम यो के हालत बनाएर बसेको नयो बिना म एकछिन पनि बाँच्न सक्दिनँ दाई मेरो र नयोको बिहे गराइदिनुहोस् तपाईँको धर्मको तरबारले मेरो खुसीको हत्या नगरिदिनुहोस् दाई हेरो
म तेरो भावना बुझ्छु। यदि मैले थाहा पाएको भए कि त नुही बिना बाँच्न सक्दैनस् भन्ने कुरा, म उसको दाइलाई कहिले पनि हात हाल्दिन थिएँ। मामा हेर्नुहोस्, हाम्रो आमा बाबुको शेषपछि यो घरको मुली तपाईँ नै हुनुहुन्छ। यो घरको अभिभावकको नाताले गर्दा नुहीको हात ओमको लागि मागिदिनुहोस्। हेर्नुहोस्, जबसम्म ओम खुसी हुन सक्दैन, यो घरमा हामी कोही पनि खुसी हुन सक्दैनौँ। त्यसकारण ओमको लागि नुहीको हात मागिदिनुहोस् आज नै गएर। मलाई विश्वास छ यो कुरा तिमीले सम्झेर सोचेर निर्णय गरेका हौ। म तिम्रो कुरा कहिल्यै काट्न सक्दिनँ अर्जुन। यदि यसो हो भने म अहिले त्यो घरमा गएर सब कुरा मिलाएर आउँछु। नमस्कार बाबु, म ओमको मामा। यहाँ किन आउनुभयो? सर्वप्रथम त अर्जुनले यहाँ माथि जुन दुर्व्यवहार गर्यो त्यसको लागि म क्षमा प्रार्थी छु। म यहाँ हात जोडेर केही माग्न आएको छु, कृपया त्यसलाई नाइ नभन्नु होला। त्यस्तो कुनै चिज पनि नमाग्नुहोस् कि पछि हात जोड्नलाई तपाईँको यो हातै नरहोस्। म मेरो भान्जा ओमको लागि तपाईँकी बहिनी नोईको हात माग्न आएको। चुप लाग्नुहोस् तपाईँ। यो शब्द निकाल्नुभन्दा अगाडि तपाईँको जिब्रो किन झारेन? जसले ममाथि हातपात गर्यो त्यसैको भाइलाई मेरो बहिनी दिन्छु भनेर तपाईँले कसरी सोच्नुभयो? तपाईँ निस्किहाल्नुहोस् यहाँबाट। केटी पक्षको मान्छे भएर यसरी रिसाउनुहुन्न बाबु। चाहे दुश्मन किन नहोस्, आफ्नो घरको चेलीबेटी माग्न आउँदा एकचोटि राम्रोसँग विचार त अवश्य गर्नुपर्छ। राम्रोसँग सोचेको छु, त्यही सोचेर नै तपाईँ अहिलेसम्म यहाँ इज्जतका साथ उभिरहनु भएको छ। नत्र अघि नै म तपाईँलाई गल हत्याएर निकालिसक्थेँ। तपाईँ गइहाल्नुहोस् यहाँबाट, होइन भने काट्छ भनेपछि काट्छ, काट्छ मार्छ भनेपछि मार्छ मार्छ। चुपचाप तपाईँ यहाँबाट गइहाल्नुहोस्। दोर्जेल, यो मान्छे को? यो त्यसैको मामा हो जसले आफ्नो भान्जा ओमको लागि हाम्रो बहिनी नोईको हात माग्न आएको थियो। त्यसैले मैले ठाडै तिरस्कार गरिदिएँ। त्यसकारण मात्र होइन मामा, उसले तपाईँको बदनाम गरेर पठाएछ। तर के गर्ने, ओमको खुसीको लागि म पासाङको घर गएर नोईको हात मागेर आउँछु। मैले तिमीहरूका मेरो मामालाई तिमीहरूको बहिनी माग्न पठाएको थिएँ, तर तिमीहरूले त मेरो मामाको बेइज्जत गरेछौ। यो त राम्रो हो, हामीले तिम्रो मामालाई अपमान मात्र गरेर पठायौँ, कमसेकम हात त हालेनौ नि। दुर्जे, हाम्रो मामा हाम्रो घरको अभिभावक हो, हाम्रो अभिभावकमाथि अन्याय भएको हामी सहन सक्दैनौँ। केही माग्न आउने मान्छेमा रिस होइन, सहनशील हुनुपर्छ। तिमी नबिर्स, तिमी यहाँ हाम्रो बहिनीको हात माग्न आएका हो। तिमीले ठिक भन्यौ पासाङ, म तिम्रो घरमा माग्ने आएको। म मान्छु कि हाम्रो जात अलग अलग छ, हाम्रो धर्म अलग छ, हाम्रो संस्कार अलग छ, तर माया गर्नेहरूले धर्म र संस्कार हेर्दो रहेनछन्, केवल प्रेम हेर्दो रहेछन्। पासाङ हेर, पासाङ ओम र नोयु एकअर्कालाई चाहन्छन्, एकअर्का बिना बाँच्न सक्दैनन्। संसारको कुनै पनि धर्म त्यति कठोर हुन सक्दैन कि माया गर्नेहरूको संसार उनीबाट खोसिदियोस्। त्यसैले प्लिज पासाङ, म नोयुलाई आफ्नो घरको बुहारी बनाउन चाहन्छु, तिमी स्वीकृति देऊ। हेर, तिम्रो धर्ममा अरू धर्म र जातिसँग बिहा गर्ने चलन होला, तर हाम्रो धर्ममा जन्म मृत्यु र बिहा आफ्नै धर्मसँग गर्ने चलन छ। धर्मको विषयमा त म पनि कट्टर छु पासाङ, तर मैले आफ्नो भाइको आँसु देख्न नसकेर तिमी कहाँ यहाँ आएको हुँ। तिमीले पनि ध्यान दिएर हेरेको भए आफ्नो बहिनीको आँसु देखेर पग्लिन्थ्यो होला। हेर पासाङ, आजसम्म मैले आफ्नो भाइको हरेक इच्छा पुरा गर्दै आइरहेको छु,
यो इच्छा पनि अधुरो राख्न नसकेर म तिमीका आएको हुँ। मैले पनि मेरो बहिनीको प्रत्येक इच्छा पुरा गरिदिएको छु, तर जहाँसम्म बिहाको सवाल छ, अरू धर्मको मान्छेसँग मेरो बहिनीको बिहा हुनै सक्दैन। कुरा धर्मको मात्र होइन दाई, यसले म माथि हात हालेको छ। मलाई हात हालेको घरमा म मेरो बहिनी कदापि पठाउन चाहन्न, चाहे मेरो बहिनी जिन्दगीभर कुमारी नै किन बाँच्न नपरोस्। त्यसैले अर्जुन, तिमी यहाँबाट गइहाल। त पनि कान खोलेर सुन दोर्जे, म यहाँ भिख माग्न आएको होइन, इज्जतका साथ तेरो बहिनी माग्न आएको थिएँ। सोचेको थिएँ हात जोडेर प्रार्थना गर्छु, तर तेरो अगाडि प्रार्थना गर्न बेकार रहेछ। जाँदा जाँदै एउटा कुरा भनेर जान चाहन्छु, तैँले तेरो बहिनीलाई हाम्रो खानदानमा दिन्छस् कि दिँदैनस् त्यो म सोध्दिन, तर मेरो एउटा निर्णय अवश्य सुनाएर जान्छु। आइन्दा मेरो खानदानको नाता तेरो खानदानसँग कुनै पनि हालतमा हुन सक्दैन। सुटकेस बोकेर कहाँ जान लागे कि? म यो घर छोडेर जाँदैछु दाई। जुन घरमा मेरो खुसीहरूलाई ध्यान दिँदैन त्यो घरमा मलाई बस्नु छैन। म सधैँको लागि ओमको घर जाँदैछु। पागल त भएनस् त? यसरी रीतिरिवाज विरुद्ध घर छोडेर गई तैँले हाम्रो धर्म र संस्कारको बदनाम गर्न खोजेको? बदनाम? बदनाम त तपाईँहरूले मलाई धोकेबाज प्रमाणित गर्न खोज्नुहुँदैछ। तपाईँहरूले मेरो बाँच्ने हक खोज्दै हुनुहुन्छ दाई। तपाईँहरूको धर्म र संस्कार तपाईँहरू नै राख्नुहोस्, चाहिँदैन चाहिँदैन मलाई यी सब कुराहरू। मलाई त मेरो उमै पुग्छ दाई। त अब ठुलो भइस होइन, हामीसँग मुख मुखै लाग्छस्। यो घरबाट एक पाइला पनि बाहिर गइस भने हेर्छु अब त के गर्छस्। हेर्नुहोस् म के गर्दै रहेछु। नयु! नयु! यो के गरे कि तिमीले? किन यसरी बोलाए कि? यदि के पनि होइन भाउजू, यदि ओमसँग बिछडेर बाँच्नु पर्यो भने म आत्महत्या गर्नु पनि तयार छु भाउजू। नन्सेन्स! हजुर बाबु। के भयो दाई? तेरो प्रश्नको जवाफ दिनुभन्दा अगाडि म तँलाई दुईवटा प्रश्न गर्न चाहन्छु। जवाफ दे। सोध्नुहोस् न दाई। मैले मेरो जिन्दगीमा तेरो हरेक इच्छा आकाङ्क्षा पुरा गरेको छु कि छैन? सबै पुरा गरिदिनु भएको छ दाई। तैँले यहाँ हाम्रो मायामा कुनै कमी पाएको छस्? कुनै कमी पाएको छैन दाई, तपाईँहरूले म प्रति निभाउनु पर्ने दायित्व सबै पुरा गरिदिनु भएको छ। त्यसो भए आज त्यो दायित्वको बदलामा म तसँग केही माग्छु भने दिन्छस्? भन्नुहोस् न दाई, ज्यान दिन तयार छु। यदि त्यो कुरा तेरो ज्यानभन्दा पनि महँगो छ भने दिन्छस्? त्यो पनि दिन तयार छु दाई, मेरो हरेक सास र एक एक थोपा रगत तपाईँहरूकै हो। त्यसो भए यो गीतामाथि हात राखेर कसम खा कि आज म जे माग्छु त्यही दिन्छु भनेर कसम खा। भगवान् गीतामाथि हात राखेर कसम खान्छु दाई, तपाईँ मसँग जे माग्नुहुन्छ म त्यो दिन तयार छु। तपाईँका लागि हरेक खुसीहरू त्याग्न तयार छु, मागेर त हेर्नुहोस्। त्यसो भए त आज मलाई वचन दे कि आजदेखि तनुयुलाई त्याग्छस् भनेर। जुन घरबाट म र मामा अपमानित भएर आएको छौँ त्यो घरसँग यो घरको सम्बन्ध कुनै पनि हालतमा हुन सक्दैन। धर्म र रीतिरिवाज विरुद्ध जाँदा कस्तो परिणाम हुन्छ भन्ने कुरा मैले अहिले भर्खर भोगेर आएको छु। त्यसैले नौ यो कुनै पनि हालतमा टेरो हुन सक्दैन। यो मेरो निर्णय भयो। दुर्जे, नुईलाई यहाँ राख्नुहुन्न, मामा घर पुर्याइदिए। मामा घर बसेपछि त बिस्तारै त्यो केटालाई बिर्सिहाल्छन्। हुन्छ दाई, म अहिले गएर ट्रेनको टिकट लिएर आउँछु। नयु! त किन आइस मेरो घरमा? म मेरी नुईलाई लिन आएको हुँ।
हासिल मेरी नयू नयू तो मेरे घर बा मेरे बहिने ले लाऊ ना कसरी हिम्मत करिस दयाल या बड़ा दयाल मो मेरी नयू ला नली या बड़ा जानो अब त एकछिन पनि यहाँ बसिस भने सबै अङ्गहरू काटेर फाइदिन्छु जुन अङ्गले मेरो बहिनीलाई स्पर्श गरेको छ खुकुरी दाई हामी दुईजनाले एउटै खुकुरीले मारिदिनुहोस् हामी सँगै बाँच्न पाएन त के भएर सँगै मर्न त पाइन्छ हिँडौँ जाउँ यहाँबाट अब मेरो जिन्दगी यो घरमा होइन तिमीसँग तिम्रो घरमा बित्नेछौ बाबु तपाईँहरू भाउजू मैले नयोसँग बिहा गरेँ एकछिन पस्नुहोस् ल म पूजाको थाली र टिका लिएर आउँछु कसलाई भित्राउँदैछु तिमी त्यो खानदानको छोरीलाई भित्राउन जाँदैछौ जुन खानदानले मलाई र मामालाई अपमान गरेर पठा वाह भाइ वाह तैँले त्यही गरी जुन कुराको मलाई डर थियो हाम्रो माया र विश्वासको खुब राम्रो मूल्य चुकाइस् हेर्नुहोस् जे भयो भयो यसमा नयुको केही दोष छैन एकचोटि यिनीहरूलाई माफ गरिदिनुहोस् म कसरी माफ गरिदिउँ सीता कसरी माफ गरिदिउँ म यसको घरमा आफ्नो हात जोडेर याचना गर्न गएको थिएँ धर्म र संस्कारको पर्खालाई तोडेर दुई खानदानलाई एक गर्न गएको थिएँ तर त्यसको बदलामा त्यसका दाईहरूले ममाथि यस्ता तिखा शब्दहरू प्रयोग गरे जसको गुन्जन अहिलेसम्म मेरो कानमा गुन्जिरहेको छ सीता म भगवान् त होइन नि हरेक कुरा सहेर बस्न सक्ने तर फेरि यसले भागवत गीतामाथि हात राखेर वचन खाएको थियो कि हाम्रो हरेक खुसीको लागि यसले हरेक कुरा त्याग्छु भनेर कहाँ गयो यसको वचन कहाँ गयो निस्कि त यहाँबाट निस्कि आज देखुन म सम्झिन्छु कि हाम्रो बुवा आमाहरू सँगसँगै मेरो एउटा भाइ पनि मरेर गयो आजदेखि यो घरको ढोका तेरो लागि सदा सदाको लागि बन्द भयो निस्किहाल यहाँबाट निस्किहाल हरे तिमी यहाँबाट हामी भाग्न चाहन्छौँ हो दीपशिखा हामी भाग्न चाहन्छौँ ओ त्यसो भए तिमीहरू भाग्न चाहन्छौ तिमीहरू साँच्चै नै भाग्न चाहन्छौ हामीसँग अरू विकल्प पनि त छैन यहाँ बसेर त हाम्रो समाजले हाम्रो परिवारले हामीलाई एक हुन दिने छैन हो
हामी एकअर्काबाट छुटेर बाँच्न पनि सक्दैनौ। आखिर तिमीहरू भागेर जान्छौ कहाँ? त्यहाँ जहाँ हामीलाई चिन्ने कोही नहोस्। ओम, अलिकति यो पैसा छ यार, बाटोमा काम लाग्छ। नो यु लौ, यो चेन पनि राख, तिमीहरूलाई अप्ठ्यारोमा काम लाग्न सक्छ। राम्रोसँग जानु यार, हामीहरूलाई नबिर्सनु ल। शुभयात्रा। तिम्रो काखमा निदाउँदा
झुटो कुरा सुने के सुने नोइलाई त ओमको घरमा पनि भित्र्याएनन् रे ओमको दाइले नोइ र ओमलाई घरमा पस्न नदिकन घरबाट निकालिदिएछन् ओम र नोइको काहीँ अत्तोपत्तो छैन कहाँ गयो होला तिनीहरू मेरो बहिनीलाई केही भयो भने म तिनीहरू कसैलाई पनि बाँकी राख्दिनँ काट्छ भनेपछि काट्छ काट्छ मार्छ भनेपछि मार्छ मार्छ मैले जान्छु त्यो घरमा पक दोर्जे त्यो घरमा गएर केही फाइदा छैन पहिला हामीले हाम्रो नोइको पत्ता लाउनु पर्छ त्यो हरामी ओमेले कान लुकाएर राखेको छ घर छोडेर आएको पनि आज 7 दिन भइसक्यो ओम मलाई त 7 दिन जस्तो पनि लागेको छैन 7 जन्मसम्म पनि सधैँ यसै गरी बसिराख्न पाऊँ ओम हाम्रो परिवारले हाम्रो जोडीलाई कहिले पनि स्वीकारेन भने हामीले हाम्रो परिवारसँग होइन एकअर्कासँग जिन्दगी बिताउनु पर्छ हाम्रो यो जिन्दगी जन्म जन्मसम्म पनि छुट्ने छैन केटाकेटीहरूलाई देख्नु भएको छ किन यो मेरो बहिनी नोयु हो र यो केटाको नाम ओम हो कतै देख्नु भएको छैन त मैले छैन योसँग बदला लिने यो नै सबैभन्दा राम्रो मौका हो मलाई थाहा छ यिनीहरू कहाँ छन् म यिनीहरूलाई राम्रोसँग चिन्छु कहाँ छन् यिनीहरू मेरो बहिनीलाई भगाएर यहाँ राखेको रहेछस् अब तेरो बासी दिन सकियो काट्छ भनेपछि काट्छ काट्छ मार्छ भनेपछि मार्छ मार्छ है नो यु जाऊ हिट घर अब म त्यो घरमा फर्केर जान्न दाई मेरो संसार भन्नु नै ओम पागल नबन् त चुपचाप घर हिँड मैले भनिहालेँ नि दाई म ओमलाई छोडेर काहीँ पनि जान्न जबसम्म यो ओम जिउँदो रहन्छ नि दोर्जे तबसम्म तैँले आफ्नो बहिनी लैजान सक्दैनस् तेरो बहिनी लैजानको लागि खतम गर्नुपर्छ तैँले ठिक भनिस् भोक सालेलाई
समात त्यसै समात जाओ केटा समात Thank you.
काट्छ भनेपछि काट्छ काट्छ, मार्छ भनेपछि मार्छ मार्छ। हाम्रो मिलन कहिले हुने छैन, तर मर्यो भने हाम्रो मिलन अवश्य हुनेछ। मैले पनि त्यही सोचिरहेको छु, बाँचेर बिछोडिनु भन्दा मरेर एक हुनु हामी प्रेमीहरूको धर्म हो, त्यसैले जिन्दगी हामीलाई चाहिँदैन। यो संसार त्यागिदिउँ। Oh!
हामीलाई माफ गरिदिनुहोस्, हामीले गरेको अपमान प्रति म माफी माग्न चाहन्छु। अपमान रे, माफी रे? तिमीले मेरो कहिले अपमान गरेर आज माफी माग्नु पर्ने? भन त, हामीलाई अझ बढी लज्जित नबनाउनुहोस्। बहिनीको मायामा म अलि बढी नै अन्धो भएको थिएँ। अब बहिनीको खुसीको लागि हामी जे पनि गर्न तयार छौँ। अब हामी त्यही गर्छौँ जुन ओम र नोयु चाहन्छ। म र मेरो श्रीमान देवरको तर्फबाट हामीहरू तपाईँहरूसँग माफी माग्छौँ। हो, हामीहरू सबैजना पनि माफी माग्छौँ। तपाईँहरू भन्दा पाको भएको नाताले म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। संसारमा सबभन्दा ठुलो शक्ति भनेको प्रेमको शक्ति हो। प्रेम नै धर्म हो। आपसी सद्भाव र प्रेम धर्मभन्दा पनि ठुलो हुन्छ। प्रेम यस्तो शक्तिशाली चिज हो जसले जस्तो सुकै दुष्टहरूको मनमा पनि सद्भाव बढाइदिन्छ। हामी के हिन्दू, बुद्धिस्ट, इस्लाम, इसाई, हामी सबै एउटै हौ। हामी भन्दा माथि अर्को धर्म छ, त्यो हो मानव धर्म। आजदेखि हामी बीचको मनमुटाव, दुश्मनी, वैमनस्यता, रिस आदिलाई हटाएर मिलेर अगाडि बढौँ। म यो दुई जोडी प्रेमलाई हृदयदेखि नै सलाम ठोक्न चाहन्छु, जसको प्रेमले गर्दा आज हाम्रो मिलन भएको छ। Whoa, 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 whoa.